गरिसक्यौँ र गएको अक्टोबरतिर हामीले एउटा के निर्णय गर्यौँ भन्दाखेरि 12 सकेर ब्याचलर सकाएर आफ्नो गाउँ समुदायमा जो फर्किरहनु भएको छ उहाँहरूलाई पनि केही हामीले थोरै बुस्टर सपोर्ट गर्नुपर्छ भनेर अलुमनाई इम्प्याक्ट अवार्ड भनेर हामीले सेटअप गराएको थियौँ अनि त्यसको प्रोसेसिङको क्रममा हामीले धेरैवटा एप्लिकेसन हामीले प्राप्त भएको थियौँ तीमध्ये चरण सिरिज अफ इन्टरभ्यू होइन के अरे एक्सन प्लान त्यस पछाडि गएर के अरे फेस टु फेस इन्टरभ्यू उहाँहरूको जुम मिटिङ्सहरू धेरै गरिकन अन्तिममा चाहिँ 2वटा यसपालि हामीले क्यान्डिडेट्सहरूलाई पार्टिसिपेन्टलाई चाहिँ अवार्ड दिने हामीले निर्णय गरेका छौँ त्यसको एउटा वर्क कमिटी थियो यसमा दुईजनालाई हामीले अवार्ड दिँदै गर्दाखेरि अरू साथीहरू जो हुनुहुन्छ तपाईँहरू डिसपोइन्ट नहुनु होला दिस जस्ट मिन्स द्याट तुरुन्तै इम्प्लिमेन्टेबल प्रोजेक्टलाई हामीले सपोर्ट गरेका हौँ र यसलाई पनि आज हाम्रो स्पिकर्स अतिथिद्वयलाई थोरै यसलाई मद्दत गरिदिनु अनुरोध गर्न चाहन्छु म सुरुमा यहाँ नाम बोलाउन चाहन्छु हाम्रो यो द फर्स्ट हेल्प स्कलरसिप अलुमनाई इम्प्याक्ट अवार्डको विनर हुनुहुन्छ 2जना विनर पहिलो चाहिँ 2015 मा स्कलरसिप पाएर र आफ्नो हेल्थ रिलेटेड एजुकेसन सकाएर जुगल गाउँपालिकामा त्यहाँको एउटा वार्डमा हेल्थ इन्चार्ज भएर जिरो होम डेलिभरी क्याम्पेन एकदम सशक्त ढङ्गबाट सञ्चालन गरिरहनु भएकी बहिनी सुस्मिता तामाङलाई धेरै बधाई भन्दै अगाडि आफ्नो अवार्ड दिनको लागि म अनुरोध गर्न चाहन्छु यो अवार्ड दिनको लागि डाक्टर मिलिन्द्र दाललाई हार्दिक Okay, so we are calling on actually. To know what it is. Okay, so Smita, first you receive your certificate and then explain, right? छोटकरीमा के हो भनेर बस. Congratulations. Thank you so much. First of all, म हेल्पलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु. त्यसैगरी आज हाम्रो यस कार्यक्रममा पाल्नुभएका माननीय कानुन मन्त्री पूर्व कानुन मन्त्री अहिले केन्द्रीय एमालेका सदस्य त्यसैगरी डाक्टर मिलिन्द्र रिजाल माननीय काङ्ग्रेसका केन्द्रीय सदस्य त्यसैगरी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका रेस्पेक्टेड सरहरू अनि त्यसैगरी हाम्रो जिमी सर सम्पूर्णमा साथीहरू सम्पूर्णमा मेरो तर्फबाट ह्याप्पी न्यू इयर साथै एकदम धेरै धेरै धन्यवाद है म चाहिँ अब कुनै पोइन्टमा जान चाहन्छु 2015 मा चाहिँ म हेल्थ स्कलरसिपमा जोइन भएपछि त्यो बेला चाहिँ मैले एसएलसी दिएँ काठमाडौँ आएँ पढ्छु कि पढ्दिनँ थाहा थिएन हेल्थबाट चाहिँ यति मोटिभेट मिल्यो कि मलाई म चाहिँ हेल्थ पढ्ने भनेर एचएल पढ्ने भनेर आएको थियो त्यो बेला चाहिँ मम्मीले पैसा हाल्न सक्दैन अलिक महँगो छ पढ्नु पर्दैन भन्ने कुरा गर्नुभएको थियो हेल्थमा सेलेक्ट भएपछि चाहिँ आर्थिक रूपमा मात्रै नभएर मेन्टली रूपमा पनि चेन्ज गर्नुभयो अनि मम्मीले मैले भने मम्मी तपाईँ पनि अलिकति हेल्प गर्नु हेल्थबाट मलाई अलिकति हेल्प मिल्छ त्यसपछि म पढ्छु नि मेरो जुन हेल्थ पढ्ने इच्छा छ नि त्यसलाई म फुलफिल गर्न सक्छु कि भन्ने कुरा राखेर मम्मी पनि मान्नुभयो हेल्थबाट पनि मलाई हेल्प मिल्यो त्यसै गरी 2015बाट अहिलेसम्म यहाँ आउँदाखेरि चाहिँ हेल्थको प्रत्येक प्रोग्राममा म इन्भल्भ हुन पाएँ एज अहिले पनि मेम्बर बोर्डका रूपमा आबद्ध छु मैले चाहिँ 3 वर्षको एचएल कोर्स कम्प्लिट गरेर अहिले चाहिँ जुगल गाउँपालिका वार्ड नम्बर 6 मा रहेको हगाम हेल्थ पोस्ट तथा बर्थिङ सेन्टरमा एज अ हेल्थ पोस्ट इन्चार्जको पोस्टमा रहेर काम गरेको 20 महिना बितिसकेको छ त्यसमा चाहिँ मैले के कुराहरू देखेँ भने यो हाम्रो अल्मुनियम अवार्ड डिस्ट्रिब्युसन भनेर फेसबुकमा चाहिँ राख्नु भएको छ त्यसमा चाहिँ मैले क्लिक गरेर हेर्दै चाहिँ क्वेसनहरू कस्तो थियो भने तपाईँले चाहिँ सोसाइटीमा के चेन्ज गर्न चाहनुहुन्छ हुन्छ त्यो लाइक यो क्वेसनहरू देखेर चाहिँ साँच्चै मेरै लागि बनाउनु भएको हो कि जस्तो फिल भयो क्या मलाई एकदमै खुसी लाग्यो त्यसपछि मैले एप्लाई गरेँ है आज मैले त्यहाँ के प्रोजेक्ट चाहिँ मेरो धारणाको रूपमा राखेको छ भने त्यहाँको सोसाइटीमा गएर काम गर्दाखेरि स्वास्थ्य शिक्षा यति कम छ कि होइन अब हेल्थ पोस्ट चाहिँ 5 मिनेटको 10 मिनेटको ठाउँमा बच्चा पाउने ठाउँ हुँदा हुँदै पनि त्यहाँ चाहिँ स्वास्थ्य शिक्षाको कमीले गर्दा घरमै बच्चा पाउने सिस्टम छ के घरमै बच्चा पाएर बसेपछि अस्ति मात्रै हो यो धेरै भएको छैन सर अस्ति मात्रै के भएछ भने मेरो घरबाट चाहिँ अलिकति माथि के थियो भने बच्चा पाउने डेट पुगेको थियो तपाईँहरू चाहिँ हेल्थ पोस्टमा जानुपर्छ हेल्थ पोस्टमा बच्चा पायो
पायो भने चाहिँ 38 पैसा घिउ अन्डा त्यसै गरी बच्चा र आमाको कपडा पाइन्छ है भनेर जतिखेर पनि काउन्सिल गरिरहेको हुन्थ्यौँ हामी। भए पनि मान्छेको मेन्टालिटी चेन्ज नभएपछि के गर्यो भने अस्ति घरमै बच्चा पाउनु भएछ, एम्बुलेन्स झरी फ्री छ जुन गाउँपालिकाले। अनि उहाँले चाहिँ मान्दैन होम डेलिभरी भएपछि 5 बजीतिर बच्चा पायो होला, 7 बजीतिर मैले फोन गरेर बच्चा त पायो तर बच्चाको साथी छैन भनेर समस्या दर्शाउनु हो नि त। त्यसपछि मैले हेर्न जाँदाखेरि चाहिँ यस्तो अवस्थामा कि होइन पुरा ब्लिडिङ भएर यति धेरै जमिरहेछ, बच्चाको साथी झरिरहेको छैन। त्यहाँ चाहिँ उनीहरूले चाहिँ के गरिरहेको छ उहाँहरूले भने त्यो रगत छोप्नको लागि चाहिँ के अरे यो धानको भुस हुन्छ नि त्यो राख्नु भएको छ। अनि त्यो प्लासेन्टा हुन्छ अनि बच्चाको साथी चाहिँ भित्र जान्छ कि भनेर कुटो झुन्डाउनु भएको छ, बच्चाले छुट्टै साइडमा छ। यसरी चाहिँ आमा चाहिँ बेहोस भइसकेको छ कि यस्तोसम्म छ, कसरी चेन्ज गर्ने धेरै गाह्रो छ है। मैले हतारमा चाहिँ यो नेपाल रेड क्रस सोसाइटीको एम्बुलेन्सले बोलाएर त्यहाँ पिएचसीको सिस्टरले नै त्यहीँ बोलाएर हतारमा बच्चा चाहिँ हामीले हतारमा एम्बुलेन्समा भिडियो कल गरेर आइएलहरू चढाएर पठायौँ। धुइँमा रेफर गर्नुभएको थियो, अहिले चाहिँ उहाँ घर फर्किसक्नु भएको छ है, नर्मलै भएको छ, राम्रो भयो। यसरी चाहिँ जब रियल फिल्डमा गएर काम गरिरहँदाखेरि चाहिँ जति भने पनि नभन्दाखेरि नमान्दाखेरि एकदम मन दुख्छ। तैपनि म आत्तिन्न है, आज पो बुझ्नुहुन्न त भोलि त अवश्य पनि बुझ्नुहुन्छ नि त। त्यही भएर बिस्तारै बिस्तारै चाहिँ म जुगल गाउँपालिकामा म चाहिँ 6 र 7 मा वर्किङ सेन्टरमा एज हेल्प इन्चार्जको पोस्ट पाएर काम गरिरहेको चाहिँ अहिले चाहिँ गत आर्थिक वर्षमा 38 जनाले हेल्प बच्चा पाएको भने 28 जनाले घरमै पाएको थियो। अब नेक्स्ट यो आर्थिक वर्षमा चाहिँ म 50 जना पुर्याउने प्लान राखेको छु। होम डेलिभरी यसरी बिस्तारै घटाएर चाहिँ 0 होम डेलिभरी बनाएर मेरो हकरा हेल्पलाई चाहिँ एउटा उत्कृष्ट हेल्प बनाउने मेरो प्लान राखेको छ। थ्याङ्क यू। कति राम्रोसँग तपाईँले भन्नुभयो र तपाईँले यो सँगसँगै एउटा चक्लेट पाउनुहुन्छ, तपाईँ एक्लै पनि खान सक्नुहुन्छ, साथीलाई पनि बाँड्न सक्नुहुन्छ। त्यसै गरेर अब हामीसँग अर्को अवार्ड विनर हामीले 2 जनाको लागि कल गरेका थियौँ। सरी हाम्रो अर्को क्यान्डिडेट हुनुहुन्छ मेलम्ची नगरपालिकाका विष्णु मिजार। हेलो विष्णु, तपाईँलाई म धेरै लामो एक्सप्लेन गर्ने अवसर दिन्न, तर म आफै थोरै भन्छु। उहाँले चाहिँ म दलित भन्ने एउटा क्याम्पेन सुरु गर्नुभएको छ फटकशिलामा। उहाँले ठुलो त्यो समस्या देख्नु भएको छ आफ्नो वडामा र दलितहरूको समस्यामा युवाहरूलाई समावेश गरेर त्यहाँको जनप्रतिनिधिलाई समावेश गरेर इन्टरजेनेरेसनल डिस्कसनहरू चलाएर हेल्थी रूपमा फायर फाइटिङ तरिकाले होइन तर त्यसलाई अलिकति कन्डिसिभ इन्भाइरोमेन्ट वातावरण राम्रो मिलाएर गाउँमा चाहिँ त्यो छुवाछुत डिस्क्रिमिनेसनको जति पनि अहिले छ त्यो कुरालाई अन्त्य गर्नको लागि उहाँले म दलित भन्ने क्याम्पेन 1 वर्षको लागि सञ्चालन गर्ने उहाँको त्यो प्रोजेक्ट थियो, त्यसलाई हामीले सपोर्ट गर्ने निर्णय गरेका थियौँ र विष्णु विजारलाई यो अवार्ड हस्तान्तरण गरिदिनको लागि मान्य सेवा तामाङलाई म अनुरोध गर्न चाहन्छु। विष्णु अघि तपाईँले यो पाउनु सबैलाई पनि खान सक्नुहुन्छ, साथीहरू बाँड्न सक्नुहुन्छ है। हस्, धन्यवाद। अब तपाईँ इम्प्रेसनले पर्खिरहनु भएको छ, हामी ठ्याक्कै पोइन्टमा छिर्छौँ। पोलिटिकल एन्ड लिडरसिप एकाउन्टेबिलिटी 2078 सालमा हामी प्रवेश गरेका छौँ। 77 साल नेपालमा मात्र होइन विश्वभर नै एकदम ठुलो चुनौती कोभिडको सँगसँगै पोलिटिकल लिडरसिपको एक लेभलको क्राइसिस, त्यसले प्रत्यक्ष हाम्रो जनजीवन, हाम्रो डे टु डे, हाम्रो थिङ्किङ, हाम्रो मुड, हाम्रो फ्युचरलाई कतै न कतै कुनै न कुनै हिसाबले प्रभावित बनाइरहेको हुन्छ। हामी किसिमको अनसर्टन इन्भाइरोमेन्टमा हामीलाई डिसिसन लिन सक्दैनौँ के ठिक हो के गलत हो र अझै पनि कोभिडकै महामारी बिचमा छौँ र अहिले त झन् सेकेन्ड वेभ नेपालमा आएको भन्ने कुरा पनि छ। सतर्कता अपनाउनको लागि यहाँलाई अनुरोध गर्छु नै, मास्क पनि लगाइरहनु भएको छ। तर यो बिचमा पनि अघि पनि हामीले 2-3 चरणको वर्कसपहरू गर्दाखेरि धेरैजनाले सुरुमा हामीले यहाँ सबैजना बस्यौँ, त्यतिखेर हामीले एउटा प्रश्न सोधेका छौँ मान्यज्यूहरू कि वाट कन्सर्न्स यु मोस्ट, तपाईँलाई सबैभन्दा ठुलो तपाईँको विषय त आफ्नो गाउँ समुदाय देशको लागि भनेर हामीले कुराकानी गरेका थियौँ। सो दे ह्याड अ ग्रुप डिस्कसन। त्यसमा उहाँहरूले सबैभन्दा ठुलो हात रेज गर्नुभएको 2टा इस्युमा, एउटा पोलिटिक्स
पोलिटिक्स जस्तो भइरहेछ त्यो कुराले हामी अत्यन्तै चिन्तित छौँ भन्ने खालको धारणा व्यक्त गरेको थियो। अर्को उहाँहरूले भन्नुभएको थियो ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटीसँग जोडिन्छ पारदर्शिता, सँगसँगै बाटोघाटोको कुरा, त्यसपछि बाल विवाहको कुरा, अन्य विषयहरू पनि उहाँले छलफल गर्नुभएको थियो। सबै विषय हामी छुन सक्दैनौँ, समयको पाबन्दीको कारणले गर्दाखेरि आज हामी धेरै छलफल गर्न सक्दैनौँ। बट थोरै हामी पोलिटिकली लिटरेट हुने प्रयास गर्छौँ र हामीसँग धेरै छैन। सो यसलाई चाहिँ हामीले मोर तपाईँलाई सिकाउने कुरा भन्दा पनि तपाईँहरूसँग एउटा थोरै हामी अन्तर्क्रिया टाइपको तरिकाले गर्ने प्रयास गर्छौँ। लेट्स सी टाइमले कति साथ दिन्छ। हामी मोटामोटी इन 30 मिनट्स एउटा सेसन चलाउँछौँ र यसको लागि चाहिँ केही हामीसँग प्रश्न छ। त्यो प्रश्नमा आजको गेस्ट स्पिकर्सहरूलाई छोटकरीमा हाम्रो भाइ बहिनीहरूले बुझ्ने भाषामा यहाँहरूको ठुलो देशमा ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। अहिले बडो ठुलो चुनौतीको माझमा पनि आफ्ना आफ्नै पोलिटिकल स्ट्यान्सबाट कन्ट्रिब्युसन गराउनु भएको छ। तपाईँले सङ्घर्ष गराउनु भएको छ। आइडियोलोजिकली नेपाल एकदमै जहिले डिभाइडेड पोजिसनमा छ। यो कुरालाई युवाले कसरी हेर्ने, पोलिटिक्स र लिडरसिपको एकाउन्टेबिलिटी कसरी बुझ्ने र यो लिडरसिप क्राइसिस हो, यो नेचुरल हो या यो एकदमै भनौँ न यो सम्हाल्न सकिने कुरालाई पनि यो एकदमै व्यवस्था गरे हो। यिनै सन्दर्भमा उहाँलाई केही थट्समा आफ्ना केही मनका कुराहरूलाई पोलिटिक्स र लिडरसिप सम्बन्धमा केही कुराहरू सिकाइदिन भनिदिनको लागि हार्दिक अनुरोध गर्दै यहाँसम्म आउनुभयो धन्यवाद भन्दै यो सेसनलाई म मोडरेट गरिदिनु हुनको लागि शिक्षा राष्ट्रिय एनसीका प्रेसिडेन्ट दिल्लीराम सुवेदी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दिल्ली सर, as quickly as possible. Thank you, Jimmy sir. हेल्पले हामी सबैलाई आज नयाँ वर्षको यो दिनमा यस्तो व्यस्त दिनमा पनि हामी सबैलाई यहाँ जम्मा हुने जुन अवसर दिएको छ त्यसका निमित्त हेल्प परिवारलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै सबैजनामा ह्याप्पी न्यू इयर 2078 भन्न चाहन्छु। मसँग विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, समयको एकदमै चाप छ। तपाईँहरूले दिनभरि क्लाइमेट चेन्जदेखि थुप्रै विषयहरूमा यहाँका जीवनका बहुआमिक भोगाइका विषयहरूमा सेयरिङ गर्नुभएको छ। यो लर्निङ प्लेटफर्मलाई यहाँहरूले इन्जोय गर्नु होला भन्ने पूर्ण विश्वासका साथ म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। हामीसँग डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ मान्य र मान्य शेरबहादुर तामाङ हुनुहुन्छ। उहाँहरू दुवैजना एकदम खारिएको राजनीतिज्ञ हुनुहुन्छ, एकाडेमिकली पनि एकदमै स्कलर। मिनेन्द्र दाई नेपालको मात्र होइन, युएसको युनिभर्सिटीमा पनि त्यहाँको युनिभर्सिटीको गोल्ड मेडलिस्ट बनेर आउनुभएको, पहिला सूचना तथा सञ्चार मन्त्री रहिसक्नु भएको। शेरबहादुर तामाङ सर पनि कानुन मन्त्री भइसक्नु भएको र यहाँको आफ्नै एउटा सङ्घर्षको इतिहास बोकेर आउनुभएको छ। यो पुस्ता, मैले यो पुस्ताको कुरा गरिरहँदा यो मभन्दा पनि पछिको पुस्ता यहाँनिर छ। यो पुस्ताले खास गरिकन पोलिटिकल र लिडरसिप एकाउन्टेबिलिटीको सन्दर्भमा जे विषयहरू बुझ्न चाहिरहेको छ, जान्न चाहिरहेको छ, म एउटा मात्र सन्दर्भ जोडेर यहाँहरूसँग आउन चाहन्छु। प्राध्यापक योगेन्द्र यादव भन्ने भारतको राजनीति शास्त्री हुनुहुन्छ। राजनीतिक आन्दोलन अभियानहरूमा पनि थुप्रै उहाँको योगदान छ। उहाँले त्यहाँको पोलिटिकल साइन्स अथवा नागरिक शास्त्रको एउटा किताब लेख्ने सन्दर्भमा, करिकुलम बनाउने सन्दर्भमा त्यहाँको सरकारले हायर गर्यो उहाँलाई र उहाँले देशभरि विद्यार्थीहरूसँग कन्सल्टेसन्स गर्नुभयो र कन्सल्टेसन गर्दै गर्दा 2005 को कुरा थियो यो। त्यति बेला उहाँले कन्सल्टेसन गर्दै गर्दा विद्यार्थीहरूसँग सोध्नुहुन्छ, डु यु लभ पोलिटिक्स, डु यु लाइक पोलिटिक्स भन्दा नो वी हेट पोलिटिक्स भन्नुहुन्छ विद्यार्थीहरूले। सायद तपाईँहरूको मध्ये यो कति मन पराउनु थाहा छैन, वी हेट पोलिटिक्स भन्नुहुन्छ। तर पछि गएर डु यु लभ डेमोक्रेसी भन्दा यस वो त बढिया बात है। अनि यो लोकतन्त्र र राजनीतिसँगको अन्तर सम्बन्धको विषयमा उहाँले लामो चर्चा गरेर पछि त्यो करिकुलममा पनि उहाँले त्यसलाई एड्रेस गर्नुभएको छ। त्यो बुझाइको रुझानबाट आइरहेको सायद पुस्ता आज पनि हामी देशभरि घुम्दै गर्दा आई हेट पोलिटिक्स, यो पोलिटिक्स इज डटी गेम भन्ने माइन्डसेटबाट हुर्किरहेको पुस्ताका बिचमा यहाँनिर पोलिटिकल र लिडरसिप अकाउन्टेबिलिटीको यसमा जवाबदेहिताको प्रश्नबाट आज 2078 सालमा हामी प्रवेश गरिरहेका छौँ। विक्रमसम्म 2007 सालदेखि नेपालमा लोकतान्त्रिक आन्दोलन अथवा नागरिकको अधिकारको आन्दोलनको 2007 सालको जनक्रान्तिको बेलादेखि हामी यो एजेन्डालाई बोकिरहेका छौँ। जवाबदेहिताको अथवा डेमोक्रेसीले सबै चिजहरू मेन्टेन गर्छ भन्ने कुरालाई बोकिरहेका छौँ। 70-71 वर्ष भइसक्यो हामी कहाँनिर उभिएका छौँ। म डाक्टर रिजालबाट सुरुवात गर्न चाहन्छु। धन्यवाद। एकदम राम्रो प्रश्न गर्नुभयो, धेरै गहिरो प्रश्न छ, धेरै लामो उत्तर दिन त सम्भव छैन, समय नै हामी
सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय हो। मलाई यो विषय छोटकरी हो भन्दाखेरि दुईवटा पछिल्लो समयमा प्रकाशित पुस्तकहरू जसले मलाई निकै नै प्रभावित गरेको छ। ती लेखकहरूको सबैभन्दा चलेको पुस्तक त होइन, एउटा एसी मौलु र रबिन्सनको द न्यारो करिडोर, वाइ नेसन्स फेल होइन, द न्यारो करिडोर र अर्को पुस्तक अहिले पछि हेर्दाखेरि डेमोक्रेटिक अर्डर एन्ड डिके, पोलिटिकल अर्डर एन्ड डिके, त्यो पुस्तक मैले फेरिकन एन्ड अफ द हिस्ट्री एन्ड द लास्ट प्लानको कुरा गरेन, उहाँको सबैभन्दा नाम चलेको पुस्तक त्यो हो। त्यही दुईवटा किताबमा एउटा चिज फेला पार्दाखेरि मलाई चित्त बुझाएको छ। एसी मग्लु र रबिन्सनले के भन्नुहुन्छ भन्दाखेरि एउटा समाज विकसित हुनका लागि कसरी अगाडि बढ्न सक्छ भन्दाखेरि ग्राफको एक्स एक्सिस र वाइ एक्सिस सम्झिनुहोस्। एक्स एक्सिसमा तपाईँको समाज कति ताकतवर छ र वाइ एक्सिसमा राज्य कति ताकतवर छ भनेर। राज्य असाध्यै ताकतवर हो, समाज असाध्यै कमजोर भयो भने डेस्पोटिक स्टेट हुन्छ, डेस्पोटिक स्टेट हुन्छ। अर्कोतर्फ राज्य एकदम कमजोर र समाज एकदम पावरफुल भयो भने चाहिँ अराजक राज्यहरू हुन्छन्। उदाहरणमा उहाँले यमन भन्नुहुन्छ, डेस्पोटिक स्टेटको कुरा गर्दाखेरि उहाँले हामीलाई त्यति पोलिटिकली करेक्ट नहोला बोल्नलाई, तर चाइना भन्नुहुन्छ, एउटा उदाहरण दिँदाखेरि ग्लेरिङ इक्जाम्पल। तर डेमोक्रेसीको स्पेस चाहिँ के भन्दाखेरि सोसाइटी पनि बलियो हुँदै जाने, स्टेटले पनि डेलिभर गर्दै जाने। भयानक बलियो मात्रै स्टेटबाट भएन, स्टेट हेज टु डेलिभर। त्यसैले सानो पातलो गल्लीमा मात्रै डेमोक्रेसी टिक्छ। एउटा अलिकति बढी भयो भने ब्यालेन्सबाट निस्केर बाहिर जान्छ। त्यसैले डेमोक्रेसी आयो गयो, के अरे त्यत्रो ठुलो के अरे 75वटा बढी देशमा 1990s लेट 80sदेखि 1990s 2000सम्म डेमोक्रेसी आयो, तर थुप्रै ठाउँमा कन्फ्लिक्टबाट डेमोक्रेसी गयो। हामी पनि त कन्फ्लिक्टमा पऱ्यौँ नि त 1990sमा डेमोक्रेसी रेस्टोर गरेपछि। भन्दा हामीहरू पनि यस्तै के भन्दाखेरि त्यो न्यारो करिडोरमा टिक्न नसकेर त्यसरी न्यारो करिडोरमा टिकाइराख्ने कुरा चाहिँ च्यालेन्जिङ हुन्छ भन्नु। यतातर्फ यो पोलिटिकल अर्डर एन्ड डिकेमा चाहिँ तीनवटा डिमेन्सनको कुरा गरिन्छ। झन्डै एउटै कन्क्लुजन दुईवटा पुरा देखिन्छ। एउटा के भन्दाखेरि स्टेटको एक्जिक्युसनको केपेबिलिटी, मैले त्यता जानु परेन। कामै भएन भने सडक बनाउँछु भनेर सडक बनेन होइन, सिँचाइको काम गर्छु भने सिँचाइको काम भएन, विद्युत निकाल्छु भने विद्युतको काम भएन भने त्यो स्टेटको काम लागेन नि त। तर त्यसले मात्रै पुगेन, दुईवटा अर्को चिज डेमोक्रेसी चाहिन्छ। एउटा विधिको शासन, रुल अफ ल, र अर्को डेमोक्रेटिक एकाउन्टेबिलिटी। दुईटै राजनीतिबाट जन्मिया होइनन्। विधिको शासन ओलाउन राखेको विधिको शासनको एकदमै ट्रेडिसन के छ भन्दा धर्मसँग जोडिया छ। क्याथोलिक चर्चले गर्यो, हिन्दू धर्ममा पनि के भन्दाखेरि पछि आएर बिग्रिया छ, त्यता म अहिले गएन। तर हिन्दू धर्ममा राजाले पनि के अरे विद्वानले भनेको कुरा गर्नु पर्थ्यो, विधिमा लेखेको कुरा गर्नु पर्थ्यो, त्यो संहितामा लेखेको कुरा गर्नु पर्थ्यो, त्यहाँभन्दा बाहिर जान सक्दैन थियो। त्यस्तै मुस्लिम धर्ममा पनि के भन्दाखेरि सिया र सुन्नी दुवैतर्फ के भन्दाखेरि विधिको शासनको जन्म धर्मबाट भएको छ। मैले धार्मिक राज्यको कुरा गरे होइन, तर विधिको शासन लोकतन्त्रलाई दिने, विधि मान्नुपर्छ, जुनसुकै शासकले पनि विधि मान्नुपर्छ, कानुन मान्नुपर्छ भन्ने एउटा ट्रेडिसन। र डेमोक्रेटिक एकाउन्टेबिलिटी पनि फेरि के छ भन्दाखेरि अहिलेको जस्तो डेमोक्रेटिक एकाउन्टेबिलिटी के भन्छ पार्लियामेन्टमा गएर सरकार जिम्मेवार हुन्छ भन्ने खाले कुरा गर्ने भन्दा सुरुवात के भयो भन्दाखेरि बेलायतमा हामीलाई के अरे लोर्ड्सहरूले हामीसँग कर लिने भने हाम्रो सुरक्षाको के प्रबन्ध गर्न सक्छ राज्यले, त्यो पनि त चाहियो। हामीले आफ्नो शासनको बारे दुईवटा कोला बोल्ने अधिकार चाहियो नि भनेर सुरु भएको अकाउन्टेबिलिटीको प्रोसेस चाहिँ डेमोक्रेटिक अकाउन्टेबिलिटीमा पुगेको छ। त्यसैले स्टेट मात्रै होइन, सोसाइटी पनि बलियो, एउटा मात्रै बलियो होइन, दुईटै बलियो चाहिन्छ। एसी मग्लु रबिन्सन र यतातिर के भन्दाखेरि स्टेटको एक्जिक्युसन, डेमोक्रेटिक अकाउन्टेबिलिटी र रुल अफ ल, त्यसबाट मात्रै टिक्छ डेमोक्रेसी, नभए टिक्दैन भन्ने निष्कर्षमा उहाँहरू पुग्नुहुन्छ। म फुल्ली कम्प्लिटली त्यसलाई बाई गर्छु। धन्यवाद। हस्, धन्यवाद डाक्टर रिजाललाई। म उहाँले जसरी समाज र राज्य दुईटै सँगसँगै बलियो हुँदै गर्दा यसमा जवाफदेहिता र विधिको शासन दुईटा चिजहरू हामी समातेर न्यारो करिडोरबाट मात्र भए पनि डेमोक्रेसीलाई बचाएर अगाडि बढाउन सकिन्छ भन्ने कुरा भन्नुभयो। म माननीय शेरबहादुर तामाङजीसँग आइपुग्दा के भन्न चाहन्छु भने तपाईँ पनि सङ्घर्षको ठुलो एउटा दौरान यात्रा लिएर आउनुभयो, हामीभन्दा अघिल्लो पुस्तामा हुनुहुन्छ। तपाईँले जे सपना देखेर नेपालको राजनैतिक आन्दोलनमा होमिनु भएको थियो, आजको दिनमा तपाईँले आएर हेर्दै गर्दा जे चिज राजनीतिक नेतृत्वले जवाफदेहिताको बाटोमा, लोकतन्त्रको बाटोमा जे
जुन यात्रा सपना देखेर हिँड्नु भएको थियो, हामी आन्दोलनमा लाग्दै गर्दा हामी हाम्रो सपनाको मलामी जान चाहँदैनौँ भनिरहेका थियौँ कि 62-63 हामी हाम्रो सपनाको मलामी गएका छौँ वा छैनौँ होला। माननीय शेरबहादुर तामाङजीको धन्यवाद। म चाहिँ अलिक उठेरै भने सबै यहाँ डाक्टर मिनल रिजाल, यसै गरी हेल्पका जेमी सर, अन्य सबै एकदम विशिष्ट महानुभावहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सबैलाई नयाँ वर्षको हार्दिक शुभकामना र यो नयाँ वर्षसँगै सबैको हरेक दिन नयाँ हुन सकोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। मूलत अब हो क्रान्तिको बेला, आन्दोलनको बेला सबैले एउटा सपना देखेको हुन्छ। त्यो सपना देखेरै वास्तवमा ती सबै कुराहरूमा होमिएको हुन्छ र मूलत नेपालको आन्दोलन भनेको डेमोक्रेसीको लागि नै थियो र हामी सबै जुन जुन कोणबाट जुन जुन आइडियोलोजी बोके पनि हामीले डेमोक्रेसीलाई नै स्वीकार गऱ्यौँ र डेमोक्रेसीको 2 पिलर हुन्छ र 2 पिलर मध्ये एउटा जवाबदेहिता हो, अर्को पारदर्शिता हो। यो दुईटा पिलर जब मजबुत हुन्छ तब डेमोक्रेसी मजबुत भयो। तर दुईटा पिलरमा अलिअलि धर्म रह्यो भने तपाईँहरूले नि गाली गर्नुहुन्छ, राजनीति अब त्यसैले डटी गेम भनिदिन्छ होइन। त्यसले यो दुईटा पिलरलाई सशक्त बनाउनुपर्छ र अब जवाबदेहिताको हिसाबले नेतृत्वले जवाबदेहिता लिनैपर्छ, किनभने उसले जवाबदेहिता लिन सकेन, अरू सबै कानुनको शासन बनाऊ, बाटो बनाउने, बिजुली बनाउने अनेक कुराहरू त्यो जवाबदेहिताभित्र हो। शिक्षा राम्रो भयो कि भएन, हेल्थ केयर राम्रो भयो कि भएन, यो सबै जवाबदेहिताभित्र पर्छ। र अर्को पारदर्शिताको इस्युमा हामी कमजोर छौँ। मिनेन्द्रजीको जीवनशैली तपाईँलाई थाहा छ? मेरो जीवनशैली थाहा छ? छैन, केही पनि थाहा छैन तपाईँहरूलाई। त्यसैले नेताहरूले खायो भनिरहेका छौँ नि हामी। हो नि, शेरबहादुर देउवाको जीवनशैली के हो? जडेलधुरबाट जन्मिया हो, पढ्न आएको हो, आज बुढो नीलकण्ठमा बस्नुहुन्छ, राम्रै ठाउँमा बस्नुहुन्छ। प्रचण्डको जीवनशैली हेरौँ, राम्रै ठाउँमा बस्नुहुन्छ। केपी ओलीको हेऱ्यो पनि त्यस्तै छ। उहाँहरूले आफ्नो जीवनशैलीको बारेमा त्यो डेमोक्रेसीमा आएर त्यसको लिडरसिप गरे पछाडि उहाँहरूको एक क्लिक गर्दाखेरि अहिलेको जेनेरेसनले ती सबै नेताहरूको एक क्लिक गर्दाखेरि, औँलाको टुप्पोबाट क्लिक गर्दाखेरि उसको आम्दानीको स्रोत के हो थाहा पाउनुपर्छ। ऊ कसरी जिइरहेको छ थाहा पाउनुपर्छ। उसले कहाँबाट चन्दा लिइरहेको छ थाहा पाउनुपर्छ। मिनेन्द्रजीको काङ्ग्रेस पार्टीले कसरी प्राप्त गर्छ त्यो थाहा पाउनुपर्छ। मेरो नेकपा एमाले कहाँबाट प्राप्त गर्छ सम्पत्ति त्यो थाहा पाउनुपर्छ। त्यो पारदर्शिता भएन भने अनि डटी गेम गाली गर्नुहुन्छ तपाईँहरू। यिनीहरूले खायो खायो भन्नुहुन्छ, त्यही हो। त्यसैले पारदर्शिताको इस्युमा हामी चुकेका छौँ। जवाबदेहिताको इस्युमा अलिअलि गर्न खोजेको देखिन्छ, जवाबदेहिताको इस्युमा पनि कहीँ न कहीँ चुकेका छौँ। हामी गर्न खोजेका छौँ जस्तो गरिन्छ तर पूर्ण गर्न सकेको छैन। तर पारदर्शिताको इस्युमा चुकेकै छौँ। त्यसैले कानुन चाहिँ बन्नै पर्छ। कानुन बन्नुपर्ने भएको हुनाले म कानुन मन्त्री हुँदाखेरि मैले भने तपाईँको चाहिँ प्रत्येक सार्वजनिक पद होल्ड गर्ने व्यक्तिहरूको सम्पत्ति विवरण कमसेकम सार्वजनिक गर्ने कानुन बनाऊ भनेर अगाडि बढेको, आफै बाहिर निस्के भएको यही हो। त्यसैले अब लाग्छ अब हामी त दोस्रो पुस्ता मानौँ न हामीलाई, हामी 50 को हेरौँ 50-60 को बिचको हामी दोस्रो पुस्ता। अब अघिल्लो पुस्ताले छोडेकै छैन। तर हामीलाई लाग्छ अहिले अलि युवै हौँ कि जस्तो लाग्छ। जस्तो मलाई पनि के लाग्छ भने यदि हेल्थको सिस्टममा यदि यो मुलुकको जिम्मा पाएँ भने म 100% सबैलाई 0 कस्टमा चाहिँ उपचार गराउन सक्छु जस्तो लाग्छ। त्यो प्लानिङ आउँछ दिमागमा, के दिमागमा प्लानिङ आउँछ। तर जिम्मै दिँदैन। हामीले जिम्मा दिन थाल्यो भने अब यसो 5-6 महिनाको अवसर त पाथ्यो होइन। हजुरले पनि त्यस्तै, मैले पनि त्यस्तै होइन। त्यस्तो हुँदो रहेछ। त्यसको कारणले तपाईँको चाहिँ ल एजुकेसन फिल्डमा हामी जस्तो अहिले जिमी सरलाई धेरै धन्यवाद छ कि यतिका विद्यार्थीहरूलाई स्कलरसिप दिएर पढाइराख्नु भएको छ नि। यो टोटल फ्री गभर्मेन्टले गर्न सक्नु पर्थ्यो नि, यो राज्यले जिम्मा लिन सक्नु पर्थ्यो नि, सकेनौँ। त्यही पनि जवाबदेहिताको इस्युमा हामी चुकेकै छौँ, कहीँ न कहीँ चुकेका छौँ, हामीले सकिरहेका छैनौँ। त्यसैले जस्तो तपाईँको चाहिँ ऊर्जाकै क्षेत्रमा नेपाल यस्तो राम्रो ऊर्जा चाहिँ उत्पादन हुने राष्ट्र, त्यही ऊर्जाकै इस्युमा लिड गर्यो भने नेपाललाई खान पुग्छ। अर्को कुनै पेसै गर्नु पर्दैन, यही ऊर्जाले मात्र नेपाललाई पाल्न पुग्छ। तर हामीसँग यस्ता खालका कतिपय जवाबदेहिताको इस्युमा प्लानिङ गरेर अगाडि बढ्ने पुरानो पुस्ता त छ, तर त्यो पुस्ताले प्लानिङ गरेर अगाडि बढ्न सकिरहेको छैन। त्यसैले यो 2 पिलरलाई
हामीले चाहिँ शक्तिशाली बनाउन सक्यौँ भने उहाँले भन्नुभयो जस्तै हामीले चाहिँ जुन आन्दोलनको बेला क्रान्तिको बेला जुन देखेको सपना पुरा गर्न सक्छौँ। अलिअलि अगाडि बढाएको छ, तर जति चाहेको हो त्यति रूपमा अगाडि बढाएको छैन। तपाईँहरूको साथ भरोसा सबै भयो भने मुलुक त फेरि पनि बन्छ। हस्, धन्यवाद माननीय शेरबहादुर तामाङलाई यहाँको विश्वासका निमित्त। म अब फ्लोरतिर जान चाहन्छु। म दुईटा जति प्रश्नहरू साथीहरूका बिचबाट, पहिले स्टुडेन्ट विद्यार्थी साथीहरू, तपाईँहरूले पछाडि एउटा हात उठाउनु भएको छ एकजना भाइले, र यहाँ अगाडि अर्को बहिनीले उठाउनु भएको छ। त्यहाँ माइक छ कुनै? भाइ त्यो माइक छ यतै भ्याउँदैन। तपाईँलाई अलिकति अगाडि बढाउँदै गर्छु, त्योभन्दा पहिला बहिनीको प्रश्न लिन्छ है। तपाईँ अगाडि आइदिनु। प्रश्न कसलाई भनेर पनि सोधिदिनु भएको छ। छोटोमा है। थ्याङ्क यू सो मच। एन्ड सर्वप्रथम त म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र आज नववर्षको उपलक्ष्यमा यहाँ उपस्थित हुनुहुने आदरणीय अतिथिवर्ग, आदरणीय मिनेन्द्र रिजालज्यू र त्यसै गरिकन माननीय शेरबहादुर तामाङज्यू, हजुरहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु र यहाँ आइदिनु भयो यसका लागि धन्यवाद। र मेरो प्रश्न चाहिँ दुवैजनाको लागि छ, प्लिज आफ्नो धारणा राख्न सक्नुहुनेछ। र मेरो प्रश्न यस प्रकारको छ, राजनीतिक अस्थिरता किन छ? संविधानमा जारी गरेका नियमहरू किन लागू गर्न सकिएको छैन? यो चाहिँ मेरो प्रश्न दुवैजनाको लागि। आफ्नो धारणा राखिदिनु होला। मेरो नाम चाहिँ आरती रिजाल, मेरो घर सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 10। थ्याङ्क यू। हस्, धन्यवाद आरती बहिनीलाई। यहाँ अर्को पनि प्रश्न लिइहालेँ। थ्याङ्क यू सो मच। मेरो नाम चाहिँ विष्णु मिजा। आज पोलिटिकल एन्ड लिडरसिपमा यहाँ डिस्कस भइराख्दाखेरि यहाँ सिटमा आसीन हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले सुरुमा आइडलको रूपमा लिन्थेँ पहिला, जब म राजनीतिप्रति अलिक चासो राख्न थालेको थिएँ। र म चाहिँ त्यस्तो एक युवा हो जसले चाहिँ म देशको भविष्यमा देशको प्रधानमन्त्री बन्छु भन्ने एउटा सपना बोकेको व्यक्ति हो कि युवा हो। जस्तो तपाईँहरूबाट मैले प्रेरित भइराख्दाखेरि र म एउटा कुरामा चाहिँ यति धेरै चिन्तित छु कि वर्तमान अवस्थामा तपाईँहरू नै लिडिङ गरिराख्दाखेरि चाहिँ तपाईँहरूप्रति पनि म धेरै चिन्तित छु। जस्तो म जस्तो युवाहरू, म मात्र होइन, यहाँ भएको तमाम युवाहरू चाहिँ धेरै चिन्तित छन्। जुन तपाईँहरू राजनीतिकले वर्तमान अवस्थामा हामी जस्तो युवालाई यस्तो नेतृत्व सिकाउनु अथवा देखाउनु भएको छ कि अबको युवा पुस्ता राजनीतिलाई छिची गर्ने अवस्थामा पुगिसकेको अवस्था छ। जस्तो अहिले वर्तमान राजनीतिक समीकरणले पनि अथवा घटनाले पनि देखाएको छ। सो त्यस कारणले गर्दाखेरि अब तपाईँहरू जस्ता राजनीतिज्ञबाट हामी जस्ता युवाहरूले के सिक्ने? जस्तो यो वर्तमान घटनाको अवस्थाले गर्दाखेरि। र अर्को भनेको, जुन तपाईँहरू राजनीतिमा प्रवेश गरिराख्दाखेरि जुन बेला तपाईँहरू युवा हुनुहुन्थ्यो, सो तपाईँहरू युवा अवस्थामा राजनीतिमा प्रवेश गर्दाखेरि तपाईँहरूले कुन कुराले प्रभाव पारेर चाहिँ राजनीतिमा प्रवेश गर्नुभयो, जुन कुराले हामी पनि राजनीतिमा बढी इन्ट्रेस्ट राखौँ? मेरो प्रश्न चाहिँ दुवैजना माननीयज्यूहरूलाई धन्यवाद। धन्यवाद विश्व भाइलाई। पहिला दुईवटा प्रश्नको गरिहालौँ है। म माननीय शेरबहादुर तामाङज्यूबाट सुरुवात गर्न चाहन्छु। धन्यवाद छ दुवै प्रश्नको लागि। मूलतः हामीले अहिले खास गरी नेपालको जुन हामीले राजनीतिक सिस्टमलाई अलि पिपुल तहमा पुर्याउने खालको राजनीतिक सिस्टम, जन्मको आधारमा पद प्राप्त गर्ने सिस्टमबाट कर्मको आधारमा पद प्राप्त गर्ने सिस्टम बनाएको न हो। हामीले जन्मे पछाडि राजा भइहाल्ने खालको सिस्टम थियो, त्यसलाई फ्याँकेर कर्मको आधारमा तपाईँहरूमध्ये जो अनुहार छ राजनीतिमा, अघि भाइले भन्नुभयो जस्तै प्रधानमन्त्री मै हुन सक्छु, राष्ट्रपति मै हुन सक्छु भन्ने सबैलाई राइट छ नि, तर हिजो राजा हुन पाउँछु भन्ने कसैलाई राइट थिएन नि। हो त्यो व्यवस्था ल्याइसके पछाडि अलि समय धेरै लामो भइसकेको छैन। अरू जस्तो युरोपियन कन्ट्री र अमेरिका जस्तो डेमोक्रेसीको अलि लामो हिस्ट्री छैन, तर पनि हामीले सुधार गर्दैछौँ। त्यसैले त कानुन बनायौँ, संविधान बनायौँ, संविधान अनुसारको सबै कानुनहरू बनेको छ, इम्प्लिमेन्टेसनको चरणमा छ। तर यद्यपि इम्प्लिमेन्टेसन जति सहज ढङ्गले कानुनहरू बनेको छ त्यो कानुनहरू चाहिँ लागू हुन नसकिरहेको अवस्थामा पहिलो प्रश्नको यसरी भन्न चाहन्छु। दोस्रो प्रश्न खास गरी मुलुकमा रहेको चेन्जिङ हो, सबै चाहिँ चेन्ज हुन्छ। आज हेर्दाखेरि केही पुगेन भन्ने लाग्छ, तर हिजोको भन्दा बढी भएको छ। अब भोलि आजभन्दा केही न केही चेन्ज हुन्छ। त्यसैले आजको कन्टेक्स्टमा तपाईँले यो परिस्थितिबाट चेन्ज गर्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँ त्यसको ड्राइभ गरेर अगाडि बढ्नुहोस्। हिजो हामी जतिखेर जन्मिँदै थियौँ अथवा हिजो जतिखेर हामी पढ्दै थियौँ, अब मिनेन्द्रजी अब कस्तो परिवारमा जन्मिनु भयो मलाई थाहा छैन, तर म त तपाईँको चाहिँ हाम्रो जुत्ता चप्पल जेहोस् हामीले लाउँदैन थियौँ। त्यति बेलासम्म जुत्ता चप्पलको चलन गाउँमा थिएन।
हामी त्यो अवस्थाबाट र स्कुलमा मैले सुरुमा कख पढ्ने बेलामा कपी कलम पनि थिएन र त्यो बेलाबाट होइन कपी कलम पनि थिएन र हामी चाहिँ एउटा स्लेट पाइन्छ कालो पार्टीमा रातो माटोको दुल्लो बनाएर सिङ्काले कख लेखेर पढ्ने पुस्ता हो हामी त भाग्यमानी पुस्ता है। फेरि हामी आज तपाईँको चाहिँ मुलुकको चाहिँ चेन्ज गर्छु भन्ने राजनीतिक यो ठाउँमा नि छौँ र हिजो त्यो ठाउँबाट चाहिँ हामी हुर्केका हौँ। त्यस प्रकारले केही न केही चेन्ज हिजोको परिस्थितिबाट आज चेन्ज त भएको छ तर पर्याप्त छैन। आजको कन्टेक्स्टमा हेर्ने हो भने अब अझै चेन्ज गर्छु भन्यो भने त्यसैलाई चाहिँ तपाईँले आफूलाई ग्राफ बनाउनुहोस् अनि त्यस पछाडि राजनीतिमा अगाडि बढ्नुहोस् र त्यसो गर्दाखेरि सफल हुन सकिन्छ। धन्यवाद। मैले पनि शेरबहादुरजीकै सिको गरेँ उभिँदाखेरि सबैजनालाई देखिने रहेछ होइन त्यसरी उभिएर भन्छु। उहाँले पहिलो प्रश्नको दिनुभएको रेस्पोन्स भन्दा मेरो पनि खासै फरक छैन। हामीले हिजो संविधान लेख्दा एकात्मक राज्य प्रणालीले काम गरेन भनेर गणतन्त्र संहिता गर्यो। संहिताको दुईटा मोटिभेसन छ। एउटा मोटिभेसन चाहिँ मेरो विशेष पहिचानलाई राज्यले पत्याएन, मेरो विशेष पहिचानका कारणले मैले दुःख पाछु। त्यो पहिचान जातको होला, भाषाको होला, भूगोलको होला, लिङ्गको होला, वर्णको होला, त्यो पहिचानको एउटा विषय हो। अर्को इकोनोमिक डेभलपमेन्टको कुरामा मैले एउटा मोटिभेसन के भन्छु भन्दाखेरि शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग हामी हिँडिरहेको थियौँ। पछि प्रधानमन्त्रीबाट हटेपछि धनगढीमा एउटा टिकापुरमा एउटा कार्यक्रममा उहाँसँग गएको बेलामा के देख्यो भन्दाखेरि पहिले एसएलसीमा किङ महेन्द्र ब्रिङ्स हिज कन्ट्री टु लाइटमा चाहिँ राजाले टेकेको भुइँको माटो मान्छेले लिएको कथा पढाएको थियो। पहिले मलाई पढ्दाखेरि पनि फेब्रिकेसन जस्तो लाग्थ्यो तर आई स एक्ज्याक्टली द्याट ह्यापनिङ इन टिकापुर। शेरबहादुरले टेकेको ठाउँबाट माटो लिएर मान्छेले शिरमा राखिरहेको थियो। किन राखिरहेको थियो भन्दाखेरि त्यहाँको मान्छेका लागि 22वटा पुल बन्ने कुरा चाहिँ अनि काठमाडौँ गाडी नै चढेर नेपालबाटै काठमाडौँ आउने कुरा चाहिँ they had not imagined that and that started happening and because and credit goes to him largely। त्यस कारणले अझ थप्या होला। म त्यो पार्ट शेरबहादुरजीको व्याख्या गर्नलाई यहाँ उभ्यो होइन तर त्यहाँ हेर्दाखेरि एउटा चिज के भन्यो भने त्यो दिन पहिलोपल्ट हामीले भन्यौँ कि शेरबहादुरले चाहे जति त विकास गर्न सक्नु भएन नि त सुदूरपश्चिम। किन सक्नु भएन भन्दाखेरि राज्यको यन्त्र संयन्त्र त्यो गर्न सक्ने खालको छैन। त्यसैले सरकारलाई त्यहाँबाट काठमाडौँबाट टिकापुरमा ल्याउने अथवा टिकापुरबाट दूरदराजको बाजुराको बझाङको गाउँमा पुर्याउने काम गरेनौ भने विकास पनि सक्दैन। व्यक्ति एकजनाले लिएर आएर पुग्दैन भन्ने त्यो निष्कर्षमा त्यहाँ भाषण गर्दा पनि बोल्यौँ र एउटा मोटिभेसन संहिता ल्याउने त्यो हो। हामीले राजतन्त्रको सट्टा गणतन्त्र गऱ्यौँ होइन। लेस डेमोक्रेसी होइन मोर डेमोक्रेसीको के अरे अझ समावेशी राजनीतिक प्रणालीको बारेमा कुरा गऱ्यौँ हामीले। र यसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिएर आउँदाखेरि भर्खर यो चाहिँ के अरे दाँतहरू आउने तहमा छ। धेरै चिज खराब होला। आजको दिनमा तपाईँले गाउँमा सरकार बन्दाखेरि दुःख के लाग्यो होला कि सबैभन्दा बढी कमाइ त जेसिबी वालाहरूको भएको छ कि भन्ने लाग्यो होला। सबैभन्दा धेरै कमाइ के अरे काम त के भएको छ भन्दाखेरि कुनै पनि डिपिआर नगरिकन त्यसै पाखो खोस्रिने काम भएको छ। झन् के अरे भलरेबल के अरे इन्भाइरोमेन्टली बनाएको छौँ भन्ने लाग्यो होला। सबैभन्दा बढी त के भन्दाखेरि के अरे नगरको लिडरसिप त्यहाँको के भन्दाखेरि ठेकेदारहरूसँग मिलेर ठेकापट्टा काम गरेर फेरि गयो भन्ने लाग्यो। तर त्यो त ती अगाडि देखिरहेछ नि त। एउटा दिन आउँछ, चाँडै आउँछ, मान्छे चाहिँ यो त सहन नभएर। हिजो के थियो भन्दाखेरि काठमाडौँमा बस्ने मन्त्रीले कुन जिल्लाको मन्त्री छ त्यसले म विराटनगरको मान्छे मन्त्री भएर बस्दाखेरि बाजुराको गाउँको कुनै प्रोजेक्टको कुरामा मैले बदमासी गरेँ भने दे ह्याड नो रिकोर्स टु मी। थिङ्स आर चेन्जिङ एन्ड दे विल चेन्ज। आइम नट सेइङ द्याट बी टु कम्पोजिट, आइम नट सेइङ द्याट धेरै धैर्य गर्नुहोस् पनि भनिरहेको छैन तर लेट्स नट थ्रो द बेबी विथ द के अरे ब्यादिङ वाटर। धोयौँ सफा गर्दैछौँ, मैलो छ, त्यो बाटामा राखेर बच्चा धुँदै गर्दाखेरि फोहोर पानी चाहिँ फाल्ने हो तर बच्चै फाल्यो भने चाहिँ द्याट विल बिग ह्युज मिस्टेक। यो संविधान जोगाउँ, यसलाई अझ बढी एकाउन्टेबल रेस्पोन्सिबल बनाउँदै गयौँ भने आई थिङ्क तपाईँको जुन एस्पिरेसन छ आएर त्यो एस्पिरेसनमा पुग्न सकिन्छ। वी आर अन द राइट ट्र्याक भन्ने मलाई लाग्छ। एउटा
अब लामो भने मैले मेरो खराबी के छ म मास्टर पनि भएको हुनाले मेरो अर्को ब्याकग्राउन्डको कुरा गरेँ भने म असाध्यै एफ्लुएन्ट फ्यामिलीमा जन्मेँ। मलाई दुःख कहिले पनि भएन। पूर्वको जमिनदार परिवारको मान्छे हुँ म, त्यसैले त्यो एउटा साइड हो, त्यतातर्फ अहिले जानु खासै आवश्यक परेन। तर उहाँले अघि मिजाल के सुन्नुभएको थियो, मिजालले विश्वविद्यालय के थियो एक्ज्याक्टली आजको सत्ता समिति अलि स्थिर पार्टी के भन्नुहोस् नि। मेरो एउटा कुरा के बुझिदिनुहोस् भने नि उहाँको पनि त्यो स्थिर सरकारमा स्थिर बनाउन खोज्दाखेरि अहिले यो कस्तो स्थिर भएको छ भन्दाखेरि टेक्निकल्ली सरकार स्थिर हुने, पोलिटिकल्ली सरकारले सपोर्ट लुज गर्ने खालको भएको छ कि स्थिर त बनाउन खोजे हामीले, चेन्ज सजिलै हुन नसक्ने खाले बनाएको। तर यस्तो जखडिने बनाउन थाल्यौँ कि एन्ड गएको 2-3 महिनादेखि के अरे मैले को बस्नुपर्छ जानुपर्छ उहाँ मेरो मत र उहाँको मत फरक होला त्यसको बहस तपाईँहरूलाई मैले जिम्मा लाउन खोजे होइन कि। तर किनकि के भइरहेछ भन्दाखेरि एभ्रिबडी इज लस्ट, किनकि यही तरिकाले चल्छ त भन्ने खालकोमा भएको छ नि त। त्यस्तो खाले चाहिँ बिगार गर्छ भन्ने लाग्छ। अहिले हामी होस पुर्याउँ र अहिले पनि के आशा नमारिकन के अरे एउटा हिन्दी सिनेमा छ नि लगेर मुन्ना भाइ लागिराख्यो भने पार लाग्छ। धन्यवाद मिलन दाइलाई धन्यवाद। अब दुईटा मात्र प्रश्न लिन्छु यो चाहिँ ओपन गरौँ, त्यसपछि मलाई लाग्छ 5:50 भन्नुभएको छ जिमीजीले। सुदर्शन सिक्देलजी हो। धन्यवाद। मेरो प्रश्न सिधै छ, म पत्रकार। यहाँहरूलाई मेरो प्रश्न चाहिँ के छ भने यो बहुलवाद र बहुदल यहाँ कुरो संविधान बनाउनेलाई निकै रसाकसी भयो। यो बहुदलले चाहिँ मान्छेको मत विभाजन गर्यो, तल्लो घर माथिल्लो घर, साइला साइली काइला माइला बिचको चाहिँ एकदम विभाजन भयो। विभाजन गरेर शासन गर्ने हो कि यो प्रजातन्त्रमाथिको परिभाषामा एकदम रिथिङ्क गर्नुपर्ने अवस्था छ कि भन्ने एउटा भइरहेको छ अहिले। एउटा अर्को चाहिँ फास्ट ट्र्याक विधिलाई किन अपनाइँदैन? हाम्रो पुस्ता जान्छ, कहिले हुने हो? दाँत भर्खर आयो भने अघि मिनेन्द्र रिजालज्यूले भन्नुभयो हाम्रो पुस्ता पनि जान्छ, कतिवटा पुस्तापछि चाहिँ त्यो पुरै म्याच्योर्ड हुने हो। किन फास्ट ट्र्याक विधिलाई हामीले किन अपनाएनौँ? किनभने निर्णय प्रक्रिया एकाउन्टेबिलिटीको त फास्ट ट्र्याक विधिको कुरो हो नि। जस्तो अहिले न्यायालयले नेकपाको निर्णय चाहिँ निकै पछि गरिदिनाले अहिले कुन अवस्था भयो राजनीतिमा? अनि फास्ट ट्र्याक विधिलाई एकाउन्टेबिलिटीमा राजनीतिक तौरबाट कसरी अपनाउने, यसको उत्तर चाहिँ डाक्टर मिनेन्द्र रिजालज्यूले दिनु होला। शेरबहादुर उहाँले चाहिँ भन्नुहुने चाहिँ बहुदल र बहुलवादको कुरोलाई अलिक क्लियर गरिदिनु होइन। सिलसिलाजीले पनि हात उठाइहाल्नु, मैले नदिइरहन सकेँ, प्लिज। थ्याङ्क यू फर द अपर्च्युनिटी। म एकदम छोटोमा क्वेसन राखेँ र मिनेन्द्रजीलाई हो यो क्वेसन चाहिँ। नेपाल अब आज हामी धेरै क्लाइमेटको कुराहरू गऱ्यौँ, हामीले धेरै उहाँहरू सरकारमा जानुभयो भने कस्तो कस्तो डिसिजन गर्नुहुन्छ भन्ने कुरा पनि यहाँ धेरै गऱ्यौँ। त्यही कन्टेक्स्टमा हजुरलाई एउटा क्वेसन, लाइक नेपाल चाहिँ अहिलेसम्म पनि सबै पोलिटिसियनहरूको भर्जन सुन्दाखेरि चाहिँ हामी पीडित, यो त हामीले गरेको कामै होइन, हामीलाई नखाएको विष लागेको भन्ने खालको हुन्छ नि, भिक्टिम मेन्टालिटीमा मात्रै चाहिँ अब अर्काले हामीलाई हेल्प गर्नु पर्यो भन्ने कुरामा चाहिँ हामी एकदम अगाडि छौँ। तर अघि हजुरले भन्नुभयो जस्तै आफैले गर्ने कुरा चाहिँ के गरिरहेछौँ त? आफ्नो वरिपरि त बिगारिरहेछौँ नि, आफूले आफ्नो बजेटहरू फेरि त्यस्तै हार्मफुल काममै युज गरिरहेछौँ। त्यो भिक्टिम मेन्टालिटीबाट कहिले निस्किने? जब कि वी आर सिइङ भुटानले कति राम्रो काम गरिरहेको छ होइन। 6000 भन्दा माथिको माउन्टेन चढ्न ब्यान छ। एउटा टुरिस्टबाट $250 एभ्री डे लिन्छ भने $65 चाहिँ उनीहरूले सस्टेनेबल डेभलपमेन्ट फन्डमा हाल्छ। त्यो खालको इक्जाम्पल हाम्रै आँखा अगाडि छ। तर हामी चाहिँ एकदम भिक्टिम प्ले गरिरहेछौँ र बाहिर आफ्नो कुरा राख्न जाने बेलामा चाहिँ हाम्रो 120-150 जनाको टिम जाँदाखेरि चाहिँ सबै नातागोताले भरेको टिम जान्छ, नेगोसिएट गर्न सक्ने टिम चाहिँ जाँदैन। त्यो मेन्टालिटीबाट चाहिँ कसरी हामी होइन हाम्रो कुरा कसरी आफू पनि लिडरसिप लिने र आफ्नो कुरा अरू त्यो मोरल पावर लिएर चाहिँ कसरी हाम्रो न्यारेटिभ चाहिँ चेन्ज गर्ने होला, त्यसमा वाट डु यु थिङ्क अलिकति भनिदिनु। म सिधै त्यसो भने मिनेन्द्रबाट सुरुवात गरेँ, त्यसपछि मैले लास्टमा एउटा प्रश्न मात्र थप्नेछु। मैले धेरै अघि जस्तो खालि जोसको कुरा कम गरौँला अहिले, तर खालि एउटा कुरा के भन्छ जस्तो अघि सुदर्शनजीले भन्नु त तपाईँले नर्मेटिभ कुरा गर्नुभयो कि यसो हुनुपर्छ यसो हुनुपर्छ, अदालतले यो गर्दा हुन्थ्यो, नेताले गरे हुन्थ्यो, मन्त्रीले यो गरे हुन्थ्यो, फल्नाले गरे हुन्थ्यो, एन्ड तपाईँको पेसामा द्याट जस्टिफाइड।
मेरो ठाउँबाट मैले नर्मेटिभ कुराभन्दा मैले पोजिटिभ हिसाबबाट गर्दै जाने गर्दाखेरि अनि गरेर सानो बिग्रिया छ त्यसलाई सम्हाल्ने, अर्को बिग्रिया छ सम्हाल्ने, यसो हुनुपर्छ भने सुट फ्रेजबाट होइन कि सुटबाट म जान सक्दैन, द्याट्स पोलिटिक्स। त्यस हामी बसेको ठाउँबाट चाहिँ त्यसलाई लिएर जाने। तपाईँले माग गर्नु एकदम यो जस्टिफाइड, तर मैले चाहिँ के अघिको एङ्गल चाहिँ के कसो हुनु पर्थ्यो भन्ने भन्दा पनि ऊ अघि सिलसिलाले मलाई क्वेसन गरेर भने जस्तै आफूले के गर्नुभयो त, मैले के गरेँ त, वाट स्मल चेन्ज आइ एम मेकिङ इन द सोसाइटी, त्यहाँबाट नहेर्ने भने गाह्रो हुन्छ। र त्यही नै लेन्सबाट हामीले हेर्नु उपयुक्त हुन्छ, त्यही गरिरहेछौँ। त्यसलाई तेस्रोबाट बुझिदिनुहोस्, म आग्रह गर्न चाहन्छु। एउटा थियो। अर्को तपाईँले भने जस्तो म पनि वास्तवमा ट्रुली इम्प्रेस्ड भुटान। म पनि के अरे 5 दिनको लागि गएको थिएँ 2 वर्ष अगाडि दसैँमा। मेरो वाइफ र म मिनिमम पेमेन्ट त्यहाँ $200 थियो। $200भन्दा कम खर्च गर्ने टुरिस्ट जान पाउँदैन थियो। अब हाम्रो जस्तो होइन नेचुरली होइन। अब इन्भाइरोमेन्टको तपाईँले जुन आफ्नो के अरे कन्सर्न देखाउनु, आई रियली डु एप्रिसिएट त्यो। तर त्यसबाट म अलिकति फरक किन हामी गोलमालमा परिरहेछौँ भन्दाखेरि चाहिँ अघि म बाटोमा कुरा थिएँ रेन्टिए क्यापिटलिजम भन्दाखेरि भाइ बहिनीहरूलाई म अलिकति बुझाउने कोसिस के गर्छु भन्दाखेरि अब यो फेरि राजनीतिक जस्तो अर्थ लाग्ला कि त्यस रूपमा नलिदिनुहोस्। सम्पत्ति सरकारको छ, मैले तपाईँलाई 100 वर्षको लागि दिन्छु, म सत्तामा निर्णय गर्ने ठाउँमा छु, त्यस बापत मैले अहिले 1-2 वर्षको कमाइ खान पाउँछु। त्यो समस्या हामीले नराम्रोसँग झेलिरहेछौँ। मलाई यति गहिरोसँग झेल्यो कि मैले एउटा तपाईँलाई अनुभव सुनाउँछु। म सञ्चार मन्त्री छँदाखेरि टेलिकमलाई प्राइभेटाइज गर्ने भने स्ट्रेटेजिक पार्टनर ल्याउने कुरा हो। मैले 3टा बिजनेस गर्छ नेपाल टेलिकमले। एउटा बिजनेस गर्छ तारवाला फोन, तारवाला फोनको पनि फ्युचर छ। अर्को मोबाइल फोनको जहाँ चाहिँ एनसेल र एनटिसीको कम्पिटिसन छ, त्यो अर्को व्यापार हो। अर्को एउटा व्यापार चाहिँ के छ भन्दाखेरि यो चाहिँ मलाई बढी महत्त्वपूर्ण, नेपालका सबै ठुल्ठुला के अरे पब्लिक एन्टरप्राइजहरू चाहिँ असाध्यै ठुलो रियल इस्टेट कतानी हुन्। नेपाल एयरलाइन्सको अफिस कहाँ छ? मूल काठमाडौँको चोकमा त्यत्रो ठुलो जग्गा छ। नेपाल टेलिकमको हेर्नुहोस् त्यस्तै देशभरि सहरको बिचमा सबभन्दा महँगा जग्गा हुने ठाउँमा चाहिँ नेपालका संस्थानहरूको छ। अब संस्थानलाई आफ्नो व्यापारलाई छरितो गराउनु पर्ने गर्दाखेरि त यो रियल इस्टेट चाहिँ झिकेर बेग्लै नलाने हो भने त त्यो रियल इस्टेट जस्तो हाम्रो प्राइभेटाइजेसनको एउटा ठुलो टिप्पणी आलोचना किन भयो भने भ्रिकुटी कागज कारखाना किन बेच्यो भन्छ। भ्रिकुटी कागज कारखाना बिजनेससँग मान्छेलाई धेरै मतलब छैन, तर भ्रिकुटी कागज कारखानाको जमिनको पैसा चाहिँ आएन भन्ने कुरा चाहिँ त्यो रेन्टिए क्यापिटलिजमको कुरा उठाएको। अहिले अन्यथा अर्थमा यतिसम्म खुब धेरैपल्ट सुन्नुहुन्छ तपाईँले, मैले पनि पार्लियामेन्टमा कता सुन्नुहुन्छ। द्याट्स प्योरली रेन्टिए क्यापिटलिजम। रेन्टिए क्यापिटलिजम चाहिँ कसरी हुन्छ भन्दाखेरि अर्थतन्त्रको ग्रोथ रेट भन्दा जग्गाको भाउ चाँडै बढ्यो भने, अर्थतन्त्रको ग्रोथ रेट भन्दा स्टक मार्केटको भाउ चाँडै बढ्न थाल्यो भने अनि मान्छेले के गर्न थाल्छ, किन अर्थतन्त्र बढाउने, किन खेतीपाती गर्ने, किन उद्योग धन्दा गर्ने, किन सेवा गर्ने, किन जोखिम उठाउने, किन लगानी गर्ने। त्यसो सट्टा त जग्गा लिएर बसे भयो नि त। त्यसो सट्टा खाले बाबुबाजेको सम्पत्ति बाबुबाजेलाई पनि छोराछोरा दिनलाई ठ्याक्क त्यो सम्पत्ति ओगटेर मात्रै बसेर पुगेपछि आर भन्छ त्यसलाई। त्यो आर रेट चाहिँ ग्रेटर देन ग्रोथ रेट अफ द इकोनोमी हो भने देन रेन्टिए क्यापिटलिजम हुन्छ। त्यसको डिप ठाउँमा हामी अहिले छौँ। त्यसैले हाम्रो स्ट्रक्चरल प्रब्लम चाहिँ के भन्दाखेरि सामान्यमा हामीले सजिलो क्विक फिक्सेसको कुरा गरिरहेको छौँ, त्यो क्विक फिक्सेसबाट हुन्छ जस्तो लाग्दैन। रेन्टिए क्यापिटलिजम अहिले वेस्टमा पनि सिरियस प्रब्लम भएर आएको छ, जसले गर्दाखेरि वेल्थको कन्सन्ट्रेसन माथि 1%मा माथि 10%मा हुन थालेपछि अहिले के भन्दाखेरि इन्सेन्टिभ टु के भन्दाखेरि टेक रिस्क कम हुँदै गएको छ। एन्ड नाउ के भन्दाखेरि उहाँ पनि के भने हुन थाल्यो भन्दाखेरि सबभन्दा मान्छेले जीवनमा गर्ने महत्त्वपूर्ण निर्णय के हो त भन्दाखेरि हाँसोको रूपमा हुन्छ, बुझ्न सजिलो हुन्छ। जोसेफ स्टिग्लिट्जको भाषामा भन्यो भने कसका घरमा जन्मिने भने तपाईँ गरिब घरमा जन्मिनु भने धनी भन्नका लागि यति ठुलो कठिनाइ छ आज दुनियाँमा।
के अरे 18 देखि पछाडि फर्स्ट वर्ल्ड वार पछाडि बिस्तारै यो लेभल बढ्दै मिल्दै गएको थियो 1980 पछाडिको रेगन थ्याचर रेभोल्युसन पछाडि फेरि असाध्यै ठुलो कनकै टपमा माथि अनि बटम चाहिँ एकदम तल जान थालेपछि धनी घरमा जन्मिए मान्छेको भविष्य सबै सुरक्षित, गरिब घरमा जन्मियो भने कहिले माथि पुग्न नसक्ने खालको परिस्थितिमा हामी परेका छौँ। पश्चिमा मुलुक पनि पर्न थालेका छन्, हामी झन् त्यसरी परिरहेका छौँ। त्यसबाट कसरी निस्किने? त्यसैले देयर इज नो इजी आन्सर टु द क्वेसन यु आस्क्ड सिलसिलाजी। सरी अगेन, आई वाज longer than I thought I would be. थ्याङ्क यू डाक्टर रिजाल। म शेरबहादुर तामाङज्यूलाई अघिको प्रश्न। धन्यवाद। नेपाल त हामीले भन्दैखेरि त बहुलवादी खुल्ला समाजै हो। हामी बहुलवादी समाज हो, यो खुल्ला छ। अहिले हामीले त्यही ढङ्गले व्याख्या गरौँ। तर पोलिटिक्समै गए पछाडि यो बहुदलै हुन्छ। फेरि दलहरूको बिचको चाहिँ प्रतिस्पर्धा हुन्छ। ओल्डमा चलेको सिस्टम हो यो। यही सिस्टमलाई हामीले एडप्ट गरेका हौँ र हामी त्यही सिस्टम, किन दृष्टिकोणहरू अलग हुनसक्छ, दृष्टिकोणहरूको बिचमा अलग हुनसक्छ। र 200-300 वर्ष अगाडिदेखि डेमोक्रेसीको एक्सर्साइज गरेको अमेरिका त अस्ति भर्खर त्यो ट्रम्प र चाहिँ बाइडेनको चुनावको बेला ट्रम्पको पक्षधरहरू नेन्सी पेलोसी जो सहमको कुर्सीमा गएर चाहिँ होइन बसेको पनि हामीले हेऱ्यौँ नि। त्यसमाले दलहरूको बिच मतलब मान्छेको दृष्टिकोणहरू फरक हुन्छ। त्यस कारणले दृष्टिकोणको आधारमा उसले पार्टी दृष्टिकोण बनाउन पायो। बनाउने मात्र होइन, पार्टी नै बनाउन पाउँछ। त्यो राइट्स चाहिँ अहिले हाम्रो संविधानले दिएको हुनाले समाजको हिसाबले हेर्दा हामी बहुलवादमा छौँ। तर पनि हामीले चाहिँ त्यसलाई म्यानेज गर्नको लागि पोलिटिकल सिस्टममा हामी बहुदलीय व्यवस्थाभित्र छौँ। त्यति यसलाई यही ढङ्गले बुझौँ। र हामी अहिले पछिल्लो कालमा जुन ढङ्गको अहिले नेपालको राजनीति देखिएको छ यो अलिअलि म्याच्योर्डनेसको कमी नै हो। र अहिले नेता नेतृत्व दलहरूको बिचको विवाद झगडा हेर्दाखेरि अब कम्युनिस्ट पार्टीभित्र अब फुटिरहेको अवस्था छ। काङ्ग्रेसभित्र पनि कुन कमी त छैन, त्यहाँभित्र पनि चलिरहेको छ होइन। दलहरू नफुटोस्, एकता होस्, नेतृत्व गरोस्, स्थिरता कायम गरोस् हामी चाहन्छौँ। त्यसैले अलिकति सिस्टममा चेन्ज गर्नुपर्छ कि भन्ने मेरो चाहिँ दृष्टिकोण छ है। म चाहिँ यो सिस्टममा चाहिँ यो जुन हामी यो पार्लियामेन्ट्री सिस्टममा छौँ, यो पार्लियामेन्ट्री सिस्टमबाट अलिकति प्रेसिडेन्सियल सिस्टममा गयो भने कमसेकम यो झगडा चाहिँ अलिक कम हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। मैले आफ्नो दृष्टिकोण चाहिँ सार्वजनिक गरिरहेको छु। डाइरेक्ट पिपुलबाट इलेक्टेड पार्लियामेन्ट तपाईँ प्रेसिडेन्ट इलेक्सन गर्ने चाहिँ सिस्टममा गयो भने अलि यो झगडा चाहिँ कम हुन्छ कि भन्ने लाग्छ मलाई, मेरो पर्सनल विचार हो यो। र अर्को खास गरी अब हामी यो सिस्टमभित्र हामी गरिरहँदाखेरि अहिले म पनि एउटा क्लाइमेट चेन्जको इस्युमा अलिक विशेष ध्यान दिने मान्छे र पार्लियामेन्टभित्र हामीले पार्लियामेन्ट्री फोरम अन क्लाइमेट चेन्ज भन्ने एउटा चाहिँ फोरम छ, त्यो फोरमको संयोजक म छु। त्यसैले मेरो काम चाहिँ के गर्ने भने चाहिँ मैले अरू धेरै चेन्ज त गर्न सकेको छैन होला, तर पार्लियामेन्टमा हरेक बिल आउँछ। त्यो बिल आउँदाखेरि अलिकति क्लाइमेट चेन्जको इस्युको पर्सपेक्टिभबाट त्यो बिललाई कसरी समृद्ध गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मेरो विशेष ध्यान हुन्छ। र मेरो टिमका साथीहरू त्यो फोरमका चाहिँ पार्लियामेन्ट मेम्बरहरूको बिचमा हामी सेयरिङ गर्छौँ। र त्यहाँनिर यो चाहिँ बुँदा राख्यो भने अलिकति क्लाइमेट चेन्जको यो चाहिँ वातावरणसँग सम्बन्धित विषयको यहाँनिर यो बुँदा सुधार्यो भने यति हुन्छ है भन्ने कुरामा हामी चाहिँ अलि एडभोकेसी गर्ने गर्छौँ पार्लियामेन्टभित्र। धन्यवाद। धन्यवाद मान्य शेरबहादुर तामाङज्यू। अब साथीहरूले प्रश्न पनि राखिसक्नु भएको छ, समय निकै ढिलो पनि भइसकेको छ। हामीले खास गरी राजनीति र नेतृत्वको जवाफदेहिताको आलोकमा यो कोणबाट यो एङ्गलबाट आजको खास यो छलफलहरू गऱ्यौँ। त्यसभित्र थुप्रै मुद्दाहरू आए, हिजोको सङ्घर्षको कुराकानीहरू आए, हामीले काम गर्दै गरेको सकारात्मक वातावरण बन्दै गइरहेको कुरा, यथेष्ट अपर्च्युनिटीहरू नपाइरहेको कुरा भन्ने चिज पनि आयो। यो बिचमा मैले यहाँको नेतृत्वगणलाई सर्ट 1-1 मिनटमा लास्टमा ऱ्यापअप गर्ने बेलामा चाहिँ यो भाइ बहिनीहरू साथीहरूका का बिचमा यहाँ बलदेवजी हुनुहुन्छ नेभी सङ्घको महामन्त्री, हामीसँगै सडकमा लड्दै गर्दा हामीले के देखेका थियौँ भने यो बहुदल कालमा खास गरी 2046देखि 60सम्मको भनौँ 58-59सम्मको त्यो बहुदलीय कालको सत्ता, यो कुर्सीको लडाइँ झगडा अब त्यो कालखण्ड पार गरेर गणतन्त्र कालमा आइसकेपछि हाम्रो राजनीतिक नेतृत्व अलिकति म्याच्योर्ड भयो, संस्थाहरू राम्रो बनाउँछ। यसले अब एजेन्डाको पोलिटिक्समा जाला, एजेन्डा बेस्ड पोलिटिक्समा जाला। जस्तो कि 2009मा बाराक ओबामा अमेरिकाको राष्ट्रपतिको इलेक्सन लड्दै गर्दा मलाई निकै छुन्छ त्यसले कि अमेरिकाको 9 to 12 को स्टुडेन्ट्सको म्याथमेटिक्स र साइन्सको रिजल्ट पुअर भयो। यो रिजल्ट मेरो प्रेसिडेन्ट कालमा यहाँबाट म यहाँ पुर्याउँछु, त्यहाँको विद्यार्थीको ड्रप आउट रेसियो यहाँ छ, यहाँबाट यहाँ पुर्याउँछु भन्ने कुरा उनले अमेरिकाको राष्ट्रपति इलेक्सन्सको एजेन्डा एउटा बनाएका थिए। उनले येल युनिभर्सिटीको हलमा भनिरहेको थियो, स्पिच बडो पावरफुल ढङ्गले पपुलर थियो। एजुकेसनमा यो गर्छु, हेल्थमा यो गर्छु, अघि शेरबहादुर तामाङले जे भन्नुभएको जस्तो हेल्थमा यो गर्छु, उहाँले यो गर्छु भन्नु भने कसरी गर्नुहुन्छ, रिसोर्स कहाँबाट ल्याउनुहुन्छ, तपाईँको ट्र्याक रेकर्ड के हो, पहिला कुन कुन काम राम्रोसँग गर्नुभएको छ, रिसोर्स कहाँबाट ल्याउनुहुन्छ, त्यसमाथि
प्रश्नहरू गर्ने, त्यो प्रश्नको सेटिस्फाइड उत्तर पाइसकेपछि उहाँलाई जिताउने। आज एउटा पार्टी जित्छ, भोलि अर्को पार्टीले त्यो प्रश्न जनताले प्रश्न गरिसकेपछि गएर अर्को पार्टीले जित्छ। यो म्याच्योर्ड पालामा जाला भन्दै गर्दा झन् यही सत्ताको झगडा भन्दा फरक केही नदेखिने गरी बाटोमा गयो कि भनेर हाम्रो पुस्ताको पनि प्रश्न मान्यजीहरू, तपाईँहरू दोस्रो पुस्ताको भएको हुनाले पार्टीभित्र हस्तक्षेपकारी भूमिका अथवा आजको राजनीतिमा हस्तक्षेपकारी भूमिका, अघि त मैले विश्व विचारलाई भने जस्तो हामीले त यहाँसम्म ल्याइपुर्याउँ, यहाँबाट अगाडि ल्याउने हो भने तपाईँहरू यसरी भएर आउनुभयो भनिरहनु भएको थियो नि। तपाईँहरू दुवैजनालाई अब यसरी हुन ढिलो हुने बेला ढिलो, तपाईँहरूलाई नि यो प्रश्न लागु हुँदैन र मान्य शेरबहादुरजी? एक मिनटमा दुवैजनालाई यो प्रश्न गरेर यो युवाहरूलाई कति आशावादी हुनलाई आह्वान गर्न चाहनुहुन्छ? यो युवाहरूलाई नेपालमै बस्छ, नेपालमै काम गर्न सकिन्छ, नेपालमा सम्भव छ भन्ने विषयमा के होप चाहिँ तपाईँ दिन चाहनुहुन्छ? यो दुईवटा कुरा भनेर ऱ्यापअप गरिदिनु अनुरोध गर्छु। धन्यवाद। सबभन्दा पहिले त हामी त्यही पोजिटिभनेस नै हो कि मुलुकमा सबै थोक छ। यो मुलुकमा नभएको चिज केही छैन, सबै थोक छ, बनाउन सकिन्छ, तर हामीले चिन्न नसकेको मात्रै हो। मैले केही इस्युहरू उठाएकै छु, जस्तो पार्लियामेन्टमा मैले बिल पनि दर्ता गरेको छु, एउटा गाँजाको इस्युलाई मैले उठाएको छु। त्यो इस्युमा धेरै रिसर्च बेसमै उठाएको हो। त्यो गाँजा भन्न साथ त्यो चाहिँ त्यो रिक्रेसनको लागि प्रयोग गर्ने भन्ने बुझ्छौँ, होइन। त्यो रिक्रेसनको लागि प्रयोग गर्ने भने त एउटा सानो अंश हो, त्यसको गुणहरू मध्येको सानो अंश हो। तर यही एउटालाई तपाईँको चाहिँ हामीले इन्ट्रोड्युस गर्न सक्यौँ कृषकहरूको बिजु भने, म भन्छु खाडीमा कोही जानै पर्दैन, पैसा कमाउन विदेश जानै पर्दैन, पैसा नेपालमा लिएर आउँछ र हामीले नेपालमा कृषि क्रान्ति गर्न सक्छौँ। त्यस पछाडि सबै मान्छे यहीँ बसेपछि हाम्रो जमिन सबै त खेतीपाती हुन्छ। त्यसैले यस्ता कतिपय इस्युहरू छ, जस्तो हेल्थको इस्युमा मैले भनिहालेँ कि हामी अब दोस्रो पुस्ता भन्नेहरू पनि अब पहिलो पुस्ता हुन लागिसक्यो, जिम्मेवारी त हामीलाई दिँदैन, फर्स्ट जिम्मेवारी त दिँदैन, तर पनि प्लानिङहरू छ। किनभने हेल्थको इस्युमा तपाईँको चाहिँ नेपालको गभर्मेन्ट चाहिँ हस्पिटलहरूलाई राम्रोसँग चाहिँ अपग्रेड गरेर सबै नेपाली जनतालाई हामी निःशुल्क, प्राइभेटमा कति खर्च गरेर को उपचार गर्न जान्छ उसको कुरा, तर सरकारी अस्पतालमा उपचार गर्ने कुरा चाहिँ 100% फ्रीमा उपचार गर्न सकिन्छ, प्लानिङ छ। 66-67 सालमा यो मुलुकको 18 घण्टा लोड सेडिङ भइरहँदाखेरि मैले कुनै दाबी कहीँ कतै गरेको छैन, तर पनि अलिअलि बोल्ने गरेको छु। त्यति बेला ऊर्जा सङ्कटकाल कार्यविधि तयार गर्ने मान्छे संयोजक मै थिएँ र त्यति बेला त्यो ऊर्जा सङ्कटकाल कार्यविधि तयार गरेर अगाडि बढेको त्यही कार्यविधिको जगमा अहिले ऊर्जामा धेरै कुराहरू सुधार भएको छ। त्यस भएकाले मान्छे अब राजनीतिक हिसाब तपाईँहरू भन्दा त अब धेरै अघिल्लो पुस्ता हो, तर अघिल्लो नेताहरू भन्दा त हामी धेरै जुनियर जस्तो हो नि, तर पनि मुलुकलाई केही न केही योगदान दिन सकिन्छ भन्ने लाग्छ। र अहिले तपाईँको चाहिँ जस्तो एजुकेसनकै फिल्डमा पनि हामीले अझ धेरै सुधार गर्न सक्छौँ र भन्दाखेरि हामीले उसको आँखाबाट हेर्नु पर्यो क्या। जस्तो दुर्गम कर्णाली दुर्गम भन्छौँ, कोही कर्मचारी जान्न दुर्गम भन्छ, तर उसको लागि काठमाडौँ दुर्गम हो नि। हामी काठमाडौँको आँखाबाट हेर्दा पो त्यो दुर्गम भयो, तर कर्णालीको मान्छेले हेर्दा त काठमाडौँ दुर्गम भयो नि। जस्तो आज एकजना दलित भन्छौँ हामी, होइन, अब त्यो दलितको आँखाबाट हेर्दा हामी दलित भएनौँ, अनि दलित भनेर चाहिँ अनि हेपेर बस्ने हामीले। त्यस कारणले उसकै आँखाबाट हेर्ने चाहिँ हामीले सक्यौँ भने मुलुक चेन्ज गर्न सकिन्छ। हामी सबैजना लागौँ र तपाईँहरू जहाँ हुनुहुन्छ असल मान्छे बनेर अगाडि बढ्नुहोस्, जहाँ हुनुहुन्छ नेतृत्व गर्ने गरी अगाडि बढ्नुहोस्, जुन फिल्डमा लाग्नुहुन्छ फर्स्ट म्यान हुने गरी अगाडि बढ्नुहोस्। सबैलाई शुभकामना छ। धन्यवाद। हस्, धन्यवाद। डाक्टर रिजा, मसँग त वास्तवमा उहाँसँग जति पनि समय छैन, म 60 नाग्या पनि केही वर्ष भइसक्यो। मैले अब अरू केही वर्ष 5-7 वर्ष बढीमा क्रियाशील राजनीतिमा रहँला, त्योभन्दा बढी रहन्न। त्यस पछाडि जीवनमा अरू काम गर्न सक्छु भन्ने लागेको छ। त्यसैले तपाईँले भनेको कुरा समय धेरै छ भन्दा समय धेरै छैन भन्छु, तर मैले भने यो मेरो व्यक्तिको कुरा होइन नि, होइन। म व्यक्तिले कहाँसम्म पुर्याउँछु भन्ने कुरा मेरा जीवनमा महत्त्वपूर्ण होला, तर यो त बगिराख्ने खोला हो एउटा मुलुकको जीवनमा। त्यसैले एउटा बाटोबाट हामीले ठुलै उपलब्धि हो जस्तो लाग्छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ हामीले। आज जेसुकै भए पनि 6743 वटा वडामा निर्णय गर्न सक्ने अधिकार आज, सानै अधिकार होला।
आज त्यो क्यापासिटी नहोला, भोलि क्यापासिटी बिल्ड गर्दै जाउँला। म हिजो र अस्ति मेरो निर्वाचन क्षेत्रमा के अरे महिला लिडरसिपको ट्रेनिङका लागि गएको थिएँ। आफ्नो क्षेत्रबाट 60-70 महिलाहरूसँग कुराकानी गर्दाखेरि अब बिस्तारै त्यहाँ उहाँले जसरी कुरा गर्न थाल्नु भएको छ, अथवा अघि के अरे पुरस्कार पाउने बहिनीले जसरी गर्दाखेरि जेरो होम डेलिभरी कुराहरू म पहिले बुझिनँ र त्यसैले मैले सोधेँ के हो भनेर। हामी यस्तो देशको मान्छे हो कि आज भन्दा 25 वर्ष अगाडि नेपालको पर 100,000 भन्दाखेरि लाइभ बर्थ्समा प्रेग्नेन्ट वुमन चाहिँ बच्चालाई जन्म दिन नसकेर या बच्चा जन्म दिनुभन्दा अगाडि या बच्चा जन्म दिएपछिको कम्प्लिकेसनबाट हरेक 1 लाख गर्भवती मध्ये 840जना मान्छे मृत्युवरण गर्थ्यो। आज त्यहाँबाट त्यो नम्बर हेज कम डाउन अराउन्ड 250। Is that not an achievement? I think that's a tremendous achievement by any standard. गएको 30 वर्षमा हाम्रो औसत आयु 17 वर्षले बढाएको छ। 30 वर्षमा 17 वर्ष बढायो भने हरेक 2 दिनमा हाम्रो औसत आयु 1 दिनले बढाएको छ, 1 दिनभन्दा बढीले बढाएको छ। Is that not an achievement? I think that's a tremendous achievement. तर खालि हाम्रो समस्या के हो भन्दाखेरि आँखा चिम्म गरेर हामी यहाँबाट यहाँ पुर्याइदिन्छौँ, यहाँबाट यहाँ पुर्याइदिन्छौँ भन्ने कुराले we are not going to get anywhere. Kennedy किन भयो, अमेरिका किन भयो भन्दाखेरि केनेडी राष्ट्रपति भएको बेलामा सोभियत युनियनले अन्तरिक्षमा युरी ग्यागरिनलाई पुर्यायो। अमेरिका र सोभियत युनियनको कम्पिटिसनमा अमेरिकाको लागि क्वाइट टेलिङ टाइम कि रुसको सोभियत युनियनको मान्छे चाहिँ अन्तरिक्षमा पुग्यो, अमेरिका कहीँ पुग्न सकेको छैन। केनेडीले भने बिफोर द डिकेड इज आउट, 10 वर्ष नपुग्दाखेरि अमेरिकाले चन्द्रमामा मान्छेलाई जिउँदै उतार्छ र फिर्ता फेरि पृथ्वीमा लिएर आउँछ भनेर। त्यति भन्दा त हाम्रो नेपालमा भन्न जान्नेहरू त मैले नामै लिनु पर्दैन, तपाईँले यसै कल्पना गर्न सक्नुहुन्छ भन्ने मात्रै जान्नेहरू त, तर भनेर पुग्दैन। जबसम्म वी डु नट रोल आवर स्लिभ्स अनि हात मैलो बनाउँदैन तबसम्म काम हुँदैन। अमेरिकामा 10 वर्ष भनेको केनेडी त मारिए त्यसको 2 वर्ष पछाडि, तर अमेरिकाले 8 वर्ष भित्रैमा नील आर्मस्ट्रङलाई चन्द्रमामा पुर्यायो भन्दाखेरि यो डेभल लाइज इन डिटेल भन्छ। त्यसैले मैले आजको दिनमा कन्टिन्युटीको कुरामा चाहिँ त्यो डिटेलको डेभल खोजेर काम गर्ने ट्रेन्डहरू बिस्तारै विकसित हुँदै जाँदैछ, त्यो अगाडि बढोस्। र इफ ड्युरिङ द टाइम आई एम एक्टिभ इन पोलिटिक्स, इफ आई क्यान add on to that, make small contribution in whatever ways, I'll do that. And after that, when I start writing about, reflecting back on how my life has been, त्यस पछाडि राजनीति छोडे पछाडि I'll continue to contribute on that. र त्यो बाटोमा अगाडि बढ्न सक्यो भने I'm sure we will make it happen and it's possible. Thank you. धन्यवाद डाक्टर रिजाल। फेरि पनि 10 मिनट ढिला भइएछौँ। हामी प्रश्न छौँ। हाम्रो नेतृत्वगणले के भनेको छ भने ग्लासमा पानी आधा खाली मात्र छैन, ग्लासमा पानी आधा भरिएको पनि छ। तपाईँले हेर्ने कसरी हो भन्ने कुरा हो। आधा ग्लास खाली छ भनेर तपाईँ भाग्न पनि सक्नुहुन्छ, यो ग्लास भरिनु पर्थ्यो किन भरिएन भनेर भाग्न पनि सक्नुहुन्छ। आधा त भरि छ, यसमा कन्ट्रिब्युट केही थोपाहरू पानी हामीले कन्ट्रिब्युट गर्न सक्छौँ। त्यो ग्लास भर्ने कुनै थोपा बन्नका निमित्त मेरो अगाडि अवसर छ। नथाकौँ, प्रश्नहरू गर्न नथाकौँ। हाम्रो डेमोक्रेसीले अथवा यो अकाउन्टेबिलिटीलाई सबैभन्दा अकाउन्टेबिलिटी डिमान्ड गर्ने भनेको प्रश्नहरू गर्न नथाकौँ। जहाँनिर जे चिज हामीले प्रश्न उठाउनु पर्ने छ। आज सिलसिलाजी लागि क्लासमा पनि तपाईँलाई विभिन्न रोलमा डिसिजनहरू, तपाईँको अभ्यासहरू पनि, वर्कसप, तपाईँले लर्निङ प्लेटफर्म सेयर पनि गर्नुभएको छ। सबै साथीहरूलाई नयाँ वर्षको धेरै फेरि शुभकामना व्यक्त गर्दै, सधैँ नेतृत्वगणका तर्फबाट समेत शुभकामना व्यक्त गर्दै यो अवसरका निमित्त जिमीजीलाई र हेल्पलाई धेरै आभार व्यक्त गर्दै अहिलेलाई यो सेसन हामी यहीँ सक्छौँ र बिदा माग्छु। धन्यवाद, नमस्कार। ह्याप्पी न्यू इयर, थ्याङ्क यू। अब हामी एउटा ग्रुप फोटो खिच्छौँ, क्यारे यसरी गरौँ, यताबाट ठिक होला कि त्यो भ्यू राम्रो छैन। सो यसलाई के अरे यो गोधुली त नभनौँ, के अरे के भन्छ, पल्युसन धुली। हजुर